नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। स्वास्थ्य सेवालाई निशुल्क गर्न सरकार लागि परेको प्रधानमन्त्रीको भनाई। मुलुकको समृद्धिको यात्रालाई सुनिश्चित गर्न प्रतिबद्ध रहेको उनले। राष्ट्रपतिमा माओवादीले सघाए दाहाललाई 5 वर्ष प्रधानमन्त्री बनाउने कांग्रेसको संकेत। राष्ट्रपति भण्डारले संवैधानिक व्यवस्थाको बर्खिलाफमा काम गरेको आरोप। आफ्नो पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। एमाले जस्तो पवित्र उद्देश्य भएको पार्टी अरू नरहेको जिकिर। चर्को ब्याज दर लगाएको भन्दै बैंक विरुद्ध व्यवसायको आन्दोलन। सरकारले व्यवसायका कुनै पनि माग सम्बोधन नगरेको आरोप। र आईसीसी विश्वकप क्रिकेट लीग टूको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको जित। स्कटल्यान्ड 3 विकेटले पराजित। न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य सेवालाई निशुल्क, सर्वसुलभ र विभेदमा पारिएका नागरिकको पहुँच स्थापित हुने गरी अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले 2072 सालमा जारी गरिएको नेपालको संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै त्यसलाई कार्यान्वयन हुने गरी ऐनहरू तर्जुमा गर्नका लागि सरकारले आवश्यक गृह कार्य र पहल कदमी गरिरहेको दावी समेत गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान तेस्रो दीक्षान्त समारोहमा बोल्दै उहाँले दक्ष प्राविधिक जनशक्तिको उत्पादन, प्रभावकारी सेवा प्रभार र राष्ट्रिय आवश्यकताको सम्बोधन हुने गरी अनुसन्धानको काममा थप प्रगति हासिल गर्ने गरी अगाडि बढ्न प्रतिष्ठानलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले विकास आयोजनाहरू तोकिएकै समयमा सम्पन्न गरी मुलुकको समृद्धिको यात्रालाई सुनिश्चित गर्न सरकार लागि परेको उल्लेख गर्दै त्यसमा स्वास्थ्य क्षेत्रको पनि सकारात्मक रचनात्मक र 72 सालमा जारी नेपालको नयाँ संविधान जारी रहेको बताउनु भएको छ। मौलिक हकको रूपमा प्रत्याभूत गर्दै समाजवाद उन्मुख स्वास्थ्यको संकल्प गरेको छ। संविधानमा व्यवस्था भए बमोजिम स्वास्थ्य सम्बन्धी हकको व्यवहारिक अभ्यासका निम्ति कानुनी, संस्थागत, संरचनागत र कार्यशैलीगत प्रबन्ध र सुधार आवश्यक छ। वर्तमान सरकार संविधानमा व्यवस्था भए बमोजिमका ऐनहरू तर्जुमा गरी स्वास्थ्य सेवालाई निशुल्क, सर्वसुलभ र विभेदमा पारिएका नागरिकहरूको पहुँच स्थापित हुने गरी कार्यान्वयन गर्न प्रतिबद्ध छ। मन्त्री दाहालले सरकारी अस्पतालमा रहेका स्वास्थ्य सामग्रीहरूको दुरुपयोग हुन नदिन पनि प्रतिष्ठानका पदाधिकारीहरूलाई सचेत गराउनुभयो। उहाँले जनगुनासो नआउने गरी सेवा प्रवाहको कामलाई चुस्त दुरुस्त बनाउन पनि सरकारी अस्पतालहरूले जोड दिनुपर्ने पनि बताउनुभयो। नेपाली काँग्रेसका सत्तारूढ दल नेकपा माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेद्वारलाई समर्थन गरे। पूर्ण कार्यकाल प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा स्वीकार्ने संकेत दिएको छ। नेपाली काँग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिमा सत्तारूढ दल माओवादी केन्द्रले आफ्नो उम्मेद्वारलाई समर्थन गरेको खण्डमा काँग्रेसले पनि 5 वर्ष नै प्रधानमन्त्री दाहाललाई समर्थन गरेर अघि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले अहिलेको परिवेशमा नेपाली कंग्रेसकै उम्मेद्वार राष्ट्रपतिमा सबैभन्दा स्वाभाविक हुने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थाको बर्खिलाफमा काम गरेको आरोप लगाउँदै आगामी दिनमा यस्ता गतिविधि दोहोरिन नहुने प्रवक्ता महतको भनाइ छ। प्रधानमन्त्रीको निरन्तरताको विषय यो उहाँको निर्णयले राष्ट्रपति उम्मेद्वार काङ्ग्रेसतर्फ उम्मेद्वारलाई समर्थन गर्दाखेरि त्यस्तो परिस्थिति आयो भने नेपाली काङ्ग्रेसले यो हामीले जुन विश्वासको मत दिएको छौँ त्यसलाई निरन्तरता दिने हामीले गर्नुपर्छ। प्रवक्ता महतले सबैभन्दा ठूलो दल बनेर सत्ता बाहिर बस्नु काङ्ग्रेसका लागि विडम्बनाको विषय भएको उल्लेख गर्दै अहिलेको सत्ता गठबन्धन स्वार्थ केन्द्रित रहेको उल्लेख गर्नुभयो।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयबाट मिशन ग्रासरुड नाम दिएको दुई महिने पार्टी शुद्धिकरण तथा विस्तार अभियानको भर्चुअली शुभारम्भ गर्दै उहाँले अस्वस्थ ढंगले चल्ने राजनैतिक दलहरूलाई पराजित गर्ने गरी तयारी गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अध्यक्ष ओलीले निकट विगतमा आफ्नो पार्टीलाई एक्ल्याउने शक्ति र प्रवृत्तिहरू अहिले पनि रहेकाले त्यस्ता शक्तिहरूको षड्यन्त्रबारे जनतालाई बुझाउँदै लैजानुपर्ने जरुरी रहेको पनि बताउनुभयो। ती सम्पूर्ण अस्वस्थ तरिकाहरूलाई पराजित गर्न सक्ने गरी स्वस्थ तरिकाहरू लोकतान्त्रिक तरिकाहरू स्थापित गर्न सक्ने गरी अस्वस्थ तरिकाहरूलाई अलोकतान्त्रिक छन् भन्ने कुरा जनतालाई बुझाएर अलोकतान्त्रिकता भ्रष्टता जस्ता कुराहरू समाजका मूल्यहरू हुन सक्दैनन् ती सहज ग्राह्य जस्ता जो बनाउन खोजिएको छ ती हुन सक्दैनन् भन्ने कुरा हामीले जनतालाई बुझाउनु छ। अध्यक्ष ओलीले पार्टीको रक्षामा दृढतापूर्वक उभिन पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ। पार्टीको पार्टी हितको पक्षमा नउभिने नेता कार्यकर्तालाई पार्टीले पनि हित गर्ने उहाँको भनाइ थियो। ओलीले आगामी चार वर्षपछि हुने निर्वाचनमा 50% भन्दा बढी स्थानमा पार्टीलाई विजय गराउने गरी पार्टीले मिशन ग्रासरुट अभियान सञ्चालन गरेको स्पष्ट पार्नुभयो। निर्वाचनका लागि जुट्न थाल्नेछौँ, त्यसै कारण यो मिशन ग्रासरुट ग्रासरुटबाटै आगामी मिशनका लागि हामी तयारी गर्दैछौँ। यो त दुई महिने अभियान चलाउँछौँ, यस दुई महिने अभियानले आगामी चार वर्षको अभियान। ओलीले एमाले जस्तो पवित्र उद्देश्य भएको पार्टी अरू नरहेको जिकिर गर्नुभएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले अबको 10 दिनभित्र नयाँ राजनीति कोर्स बन्ने दावी गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा पार्टीले गरेको कानूनविदहरूसँगको छलफल कार्यक्रममा बोल्दै उहाँले अबको हप्ता 10 दिनभित्र नै नयाँ राजनीति परिस्थिति सिर्जना हुने सम्भावना रहेको बताउनु भएको छ। उहाँले एमाले धेरै अधैर्य र अस्थिर राजनीति देखिएको बताउनुभयो। उहाँले एमाले विचलित भइरहेको भन्दै अहिलेको सत गठबन्धन स्थिर नरहेको बताउनुभयो। उहाँले नेकपा एमाले संसद विघटनको चाहना राखेर अघि बढ्ने पार्टी भएको उल्लेख गर्दै यता पदहरू जो संविधानको रक्षा व्यवस्थापनको शुद्धिकरणसँग संविधानको सार्थक कार्यान्वयनसँग जोडिएका पक्षमा सातवटै प्रदेशमा हामी सबैभन्दा ठुलो सङ्ख्यामा छौँ। हाम्रो सम्पूर्ण मतभारको सबै राजनीतिक दलभन्दा बढी हाम्रो मतभार छ र आजका दिनमा मूल मुद्दा जुन छ मूल राजनीतिक मुद्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण संविधानको रक्षा र यो संविधानको सार्थक कार्यान्वयन का मुद्दामा नेपाली काङ्ग्रेसकै माथि भरोसा गर्ने स्थिति छ किनभने एमालेले त जुनसुकै बेला प्रतिनिधि सभा विघटन हुन्छ भनिसक्यो नि। प्रमुख सचेतक लेखकले काङ्ग्रेस राष्ट्रपतिका लागि सकारात्मक र आशावादी रहेको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संघीय शिक्षा ऐन तत्काल संसदमा पेश गर्न सरकारलाई दबाब दिनुभएको छ। शिक्षा पत्रकार समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कक्षा 11 र 12 शिक्षामा अति राजनीतिकरण भएकाले त्यसलाई अनुगमन गर्नका लागि प्रदेशमा शिक्षा लोकपालको व्यवस्था हुने गरी कानूनी व्यवस्था गर्न उपयुक्त हुने प्रस्ताव समेत राख्नु भएको छ। नेपालको संविधानले कक्षा 11 र 12 शिक्षा पनि स्थानीय तह मातहतमा रहने व्यवस्था गरेको छ। उहाँले संविधानले दिएको अधिकार तलमाथि नहुने गरी कक्षा 12 शिक्षालाई अगाडि बढाउनका लागि पनि सो लोकपाल प्रदेशमा बनाउने गरी कानूनी व्यवस्था गर्नुपर्ने तर्क समेत गर्नुभएको छ। हामीले स्थानीय सरकार बनाउँदा त्यो साक्षी अहिलेको त्यो स्थानीय सरकारको कल्पना गरेको होइन,
हामी एक पछि अर्को कुराहरू छुट्दै छुट्दै आएर यहाँ आइपुगेका छौँ। अब फेरि पछाडि फर्किने ठाउँ पनि तुरुन्त छैन। त्यो करेक्सन गर्ने कुराहरू कहाँनिर होला भन्ने कुराको सन्दर्भमा हामीले स्थानीय सरकारलाई संविधानगत अधिकार दिइसके पछाडि र हाम्रो संसारभरिको अनुभवले पनि कक्षा बाह्रसम्मको शिक्षा लोकल गभर्मेन्टले चलाउने कुरा नै सबै हिसाबले सञ्चालन गर्दै गर्दा उत्कृष्ट हुने हाम्रा हामीले बाहिर देख्छौँ हेर्छौँ सबै कुराले गर्दाखेरि बाह्र कक्षासम्मको शिक्षा हाम्रो संविधानमा पनि त्यही कुरा भनेका छौँ लोकल गभर्मेन्टलाई नै त्यो चलाउन दिने गरिकन हामीले ऐनमा व्यवस्था गर्ने हो। यस्तै शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले संवैधानिक व्यवस्था अनुसार ऐनहरू तर्जुमा नभएकाले विद्यालय तहको शिक्षा सहज ढंगले अघि बढ्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले विद्यालय तहको शिक्षालाई निशुल्क र अनिवार्य भन्ने तर निजी विद्यालयले शुल्क तिर्ने यस्तो अन्यलको व्यवस्था अवस्था तत्काल हटाउन पनि सरकारलाई सुझाव दिनुभएको छ। शिक्षाविद कोइरालाले निजी विद्यालयको सञ्चालनका सम्बन्धमा ठोस धारणा ल्याउन पनि ढिलाइ गर्न नहुने तर्फ केन्द्रीकरणको आभास छ। नीतिलाई हेर्नुभयो भने जनवादी केन्द्रीयताको आभास छ। संविधानलाई हेर्नुभयो भने विकेन्द्रीकरणको आभास छ। पहिलो मन लाग्छ अर्कोको ठाउँ कहाँ, दोस्रो अर्कोको ठाउँ कहाँ हो भनेर भनेदेखि निजी विद्यालय के गर्ने हो भन्ने किसिमको कुरामा एकदमै अन्यल भयो। यतातिर निशुल्क शिक्षा भन्ने, अनिवार्य शिक्षा भन्ने, निजीले शुल्क दिने। शिक्षाविद कोइरालाले केन्द्रीकरणको आभास हुने खालका कानुनी व्यवस्थाका कारण विद्यालय तहको शिक्षा प्रणाली हुन नसकेको दावी समेत गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकारले शिक्षामा व्यापार गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार डिल्ली बजार कन्या बहुमुखी क्याम्पसको वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले सरकारले शिक्षा स्वास्थ्य सहितका हरेक कुरामा व्यापार गरिरहेको बताउनु भएको हो। उहाँले शिक्षा र स्वास्थ्यमा भइरहेको व्यापारका कारण अधिकांश आर्थिक स्थिति कमजोर रहेका नेपालीहरूले छोराछोरीहरूलाई अध्ययन गराउन नसकेको बताउनुभयो। उहाँले सरकारले दिइरहेको स्कलरसिप र सहुलियत कसले पाउँछ त्यो पनि थाहा नहुने गरी काम भइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले आर्यघाटमा पुर्याएको शवमाथि पनि व्यापार हुने तर जलाउनका लागि चन्दा संकलन गर्नुपर्ने अवस्था समाजमा देखिएको बताउनुभयो। स्वास्थ्य व्यापार हरेक कुरामा व्यापार छ। म कतिपय देख्छु बाउआमा रोएको देख्छु, म धर्म पढाउने इच्छा छ, डाक्टर बनाउने इच्छा छ। कतिवटा केटाहरूलाई म देख्छु डाक्टर बनाउने इच्छा रहेका छन्, इन्जिनियर बनाउने इच्छा रहेका छन्। पूर्व प्रधान न्यायाधीश कार्कीले शिक्षामा व्यापार हुन्जेलसम्म सामाजिक उत्थान हुन नसक्ने पनि बताउनु भएको छ। उहाँले नागरिकलाई गाँस बाँस र कपासका साथै शिक्षा स्वास्थ्य र रोजगारीको सुनिश्चितता सरकारले गर्न नसकेको भन्दै राजनीतिक दलहरू एउटा कुर्सीका लागि मात्र भिडेर बसिरहेको बताउनु भएको छ। उहाँले सरकारमा बस्ने सबै व्यापारीहरू रहेको उल्लेख गर्नुभएको छ। महाशिवरात्रिका लागि सम्पूर्ण तयारी पूरा भएको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वका लागि सबै तयारी पूरा भएको जनाएको हो। आज शुक्रबार कोषका कोषाध्यक्ष नारायण सुवेदीले शिवरात्रिको लागि सबै तयारी पूरा भइसकेको बताउनु भएको छ। उहाँले महाशिवरात्रि भक्तजनलाई पूजा आराधनाका लागि शनिबार बिहान 3 बजेदेखि 4 वटै ढोका खुला गर्ने बताउनु भएको छ। उहाँले वृद्ध वृद्धाका लागि लाइनमा बस्नु नपर्ने व्यवस्था मिलाएको र एकजना आफन्तले वृद्धालाई मन्दिरमा दर्शनका लागि लैजान पाउने व्यवस्था गरेको पनि बताउनु भएको छ। कमिटी बनेका छ र त्यसलाई व्यवस्थित गर्नको निम्ति 8 वटा विषयगत कमिटीहरू बनेका छन् र ती विषयगत कमिटीहरूले पनि आफ्ना आफ्ना काम सम्पन्न गरिसकेका छन्। तपाईँहरूले देख्नुभयो होला अहिले पशुपतिनाथ मन्दिरको नजिक तर्फ तपाईँ जानुभयो भने तपाईँले धेरै भव्य भएको तपाईँहरूले देख्न सक्नुहुनेछ। र हामी अहिले महाशिवरात्रि पर्व 2069 नजिकै एकदम अगाडि आइपुगेका छौँ र आज 12 बजेपछि 12 बजेपछि हामी चाहिँ त्यो महाशिवरात्रि पर्व
चाहिँ लागि नै हाल्यो र हामी 3 बजेपछि भोलि बिहान 3 बजेपछि हामी सबै चारवटै चाहिँ पशुपतिनाथका मन्दिरका चारवटै ढोकाहरू हामी खुला गर्ने छौं। पशुपति क्षेत्र विकास कोषले मन्दिर परिसरमा मदिरा तथा कुनै पनि प्रकारका नशालु पदार्थ निषेधित क्षेत्र भएकाले गाजा भाङ जाड रक्सी जस्ता पदार्थहरूको बिक्री वितरण ओसार पसार भण्डारण एवं सेवन नगर्न आग्रह गरेको छ। कोषले यस पटकको महाशिवरात्रिमा करिब 20,00,000 दर्शनार्थीले पशुपतिको दर्शन गर्ने अभिलाषा राखेको छ। अब पालो बिजनेस न्यूजको। नेपाल राष्ट्रिय व्यवसायी महासंघले बैंक विरुद्ध विरोध प्रदर्शन गरेको छ। शुक्रबार उद्योगी व्यवसायीहरूका 9 महासंघ र 38 संघहरूले बैंकहरू विरुद्ध संयुक्त सड़क आन्दोलन गरेका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सरोज सेटौलाले उद्योगी व्यवसायीहरूले सांसद मन्त्री बनाइदिन माग नगरेको भन्दै बैंकको आतंकलाई बन्द गर्न र व्यवसायीहरूलाई गरी खान दिन आवाज उठाइरहेको बताउनु भएको छ। उहाँले देशका उद्योगी व्यवसायीहरूको माग सम्बोधन हुन सबै व्यवसायीहरू प्रेम आचार्य नै बन्नुपर्ने हो भन्दै प्रश्न गर्नु भएको छ। तर के भन्छ भने सहजीकरण गरिदिनु पर्यो र ब्याङ्कको एकरूपता छैन, फाइनेन्सहरूको एकरूपता छैन। एउटाले 18% ब्याज दिइरहेछ, एउटाले 11% ब्याज दिइरहेछ, एउटाले 15-20% दिइरहेछ, कसैले 10% लिन्छ। त्यसकारणले यसलाई पनि एकरूपता हुनुपर्छ, ब्याङ्किङ एकरूपता हुनुपर्छ। र केही ब्याङ्कहरू मुठीभर केही ब्याङ्कहरूको अलिकति सेन्टिकेट छ, होइन, नीति निर्माण तहमा पनि उहाँहरूकै पहुँच हुन्छ। त्यस्तै नेपाल राष्ट्रिय व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष कुमार कार्कीले नेपालीहरूले नेपालमा नै गरी खान पाउनुपर्ने बताउनुभयो। उहाँले व्यापारीहरूले 8% लिएको ब्याज 15% पुर्याउँदा समेत चुप लागेर बस्नुपर्ने कुराको अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले सरकारले ब्याज दर उद्योगी मैत्री अशान्ति गर्ने हो होइनौ, अनि कुनै बैङ्कको ब्याज जति भने होइनौ, तर ब्याज 8% सुरु गरेको ब्याज 15% पनि हामी व्यापारी मौन बस्नुपर्ने पालिकाबाट अन्त्य गर्छु भनेका हौ हामीले। आज 8% ब्याजलाई 15% पाउँदा कुन नियमले यो 15% पुग्यो? आज यो सामन्त युगको मान्दमा पारेको युगको नियमलाई लागू भइरहेछ। यो ब्याङ्कर संस्थाहरू र वित्तीय संस्थाहरू आज सामन्त युगको अवशेषहरू बनाएको छ। पछिल्लो समय कोभिड महामारी लगायतका कारण नेपालका उद्योग धन्दा चल्न नसकेको अवस्थामा सरकारले व्यवसायीहरूका कुनै पनि माग सम्बोधन नगरेको आरोप उनीहरूको रहेको छ। उद्योग व्यापारमा रहेको सिन्डिकेटको अन्त्य, सबै उद्योगीहरू व्यवसायीहरूको पहुँच सहितको ब्याङ्कहरूले ज्यादती विरुद्ध थप आन्दोलन गर्ने चेतावनी समेत कार्यक्रममा दिएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले सम्भावित शान्ति सम्झौताका लागि रूसलाई आफ्नो कुनै पनि भूभाग दिन नसकिने बताउनु भएको छ। उनले रूसलाई जमिन दिनु भनेको उसलाई बोलाइरहनु भएको बताएका छन्। उनले पश्चिमा देशको हतियारको सहयोगमा शान्ति कायम हुने विश्वास पनि व्यक्त गरेका छन्। राष्ट्रपति जेलेन्स्कीले वसन्तयामको आक्रमण सुरु भइसकेको भन्दै युक्रेनी फौज रूसी आक्रमणको प्रतिरोध गर्न सक्ने बताएका छन्। रूसले हतियारको भाषा मात्रै बुझ्ने जेलेन्स्कीको भनाइ रहेको छ। युद्ध कहिले अन्त्य हुन्छ त भन्ने प्रश्नमा उनले युक्रेन आफ्नो अस्तित्वका लागि लडिरहेको बताएका छन्। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको यही फेब्रुअरी 24 अर्थात् एक हप्तापछि 1 पूरा हुँदैछ, तर पनि युद्ध रोकिने कुनै संकेत देखिएको छैन। युद्धबाट भएको क्षतिको स्वतन्त्र पुष्टि भएको छैन। अब पालो स्पोर्ट्स न्यूजको। आईसीसी विश्वकप क्रिकेट लिग 2 त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत स्कटल्याण्ड विरुद्धको पहिलो खेलमा 3 विकेटको जित सहज जित निकालेको छ।
कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय को मैदान में शुक्रवार संपन्न खेल में दीपेन्द्र र कुशल ने मध्यक्रम में संभालिएको प्रदर्शन करे जारी श्रृंखला में लगातार दोस्रो जीत निकालेको हो। स्कटल्याण्ड ले दिएको 275 रन को लक्ष्य नेपालले 3 ओवर बाकी रहँदा भेटाउन सफल भएको हो। यस जीतसँगै नेपालले एक दिवसीय क्रिकेट में दोस्रो ठूलो रन को लक्ष्य पूरा गरेको छ। यसअघि यसै श्रृंखला में नामिबियाले दिएको 286 रन को लक्ष्य पूरा गरेको थियो। नामिबिया विरुद्ध को खेल में शतकीय पारी र अनुभवी बॉलर बिना उत्रिएको स्कटल्याण्डलाई विजेता बनिसकेको स्कटल्याण्डलाई पराजित गर्ने क्रममा नेपालले 48 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। 7 विकेटका लागि माइकल गिल्स र ज्याक जार्भिसले 81 रनको साझेदारी गरेका थिए। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 10 ओभरमा 27 रन खर्चिएर 3 विकेट निकाल्दा कुशल मल्लले 2 तथा सोमपाल कामी दिपेन्द्र सिंह एरी र कुशल भुर्तेलले सम्मान 1-1 विकेट लिएका छन्। खेलमा दिपेन्द्र सिंह एरी प्लेयर अफ दि म्याच घोषित भएका छन्। यस खेलसँगै विश्वकप लिग 2 तालिकामा नेपालले 26 खेलबाट 22 अङ्क बनाएको छ। नेपाल 6 स्थानमा यथावत रहँदा स्कटल्याण्डले 34 खेलमा 23 जित र 9 हार भोगेको छ। स्कटल्याण्ड 48 अङ्कका साथ शीर्ष स्थानमा रहँदा श्रृङ्खलाका 3 खेल अगावै विश्वकप लिग 2 को च्याम्पियन भइसकेको छ। स्कटल्याण्डले बुधबार भएको खेलमा नामिबियामाथि 10 विकेट जित निकाल्दा च्याम्पियन भएको थियो। श्रृङ्खलामा शनिबार नेपाल र नामिबिया बीच खेल हुनेछ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। स्वास्थ्य सेवालाई निशुल्क गर्न सरकार लागि परेको प्रधानमन्त्रीको भनाई। मुलुकको समृद्धिको यात्रालाई सुरक्षित सुनिश्चित गर्न प्रतिबद्ध रहेको उल्लेख। राष्ट्रपतिमा माओवादीले सघाए, दाहाललाई 5 वर्ष प्रधानमन्त्री बनाउने काङ्ग्रेसको संकेत। राष्ट्रपति भण्डारले संवैधानिक व्यवस्थाको बर्खिलाफमा काम गरेको आरोप। आफ्नो पार्टी विरुद्ध चक्रव्यूहले प्रयास भइरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। एमाले जस्तो पवित्र उद्देश्य भएको पार्टी अरू नरहेको जिकिर। चरको ब्याज दर लगाएको भन्दै ब्याङ्क विरुद्ध व्यवसायीको आन्दोलन। सरकारले व्यवसायीका कुनै पनि माग सम्बोधन नगरेको आरोप। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिगुणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको जित। स्कटल्याण्ड 3 विकेटले पराजित। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।